Mani max lang pa din ani. Max. No. Good mo lang, the mug mo lang pala ta. Kamala ka max ta ni gadan ni ta. पहिला सुरुमा केही दिन थियो उपलब्ध अहिले तुरुन्तै हालमा चाहिँ सकेर सटेज भयो र आवाजको कारणले गर्दाखेरि चाहिँ सप्लाई हुन सकेको छैन अनि के यसो कालो बजारी सजारी पनि छ कि यतातिर के छ हाम्रो माक्समा यहाँ चोकमा छैन यो यहाँनिर त दुईटा मेडिकल छ एउटा यहाँ चोकमा एउटा तल छ यहाँनिर त्यस्तो कालो बजारी जस्तो केही छैन केही छैन माक्सै पाइरहेको छैन चाप पनि त्यस्तो भिड छैन हजुर सामान्य छ अनि मास्क चाहिँ अहिले त लगभग चाहिँ एक दुई दिन भयो सर्टेज भएको नभए एभाइलेबल थियो बेचिरहेको थियो अहिले बन्दले ओसार पसारले चाहिँ पाउनु छोड्यो गाडी सब बन्द छ कोरोना भाइरसको पुरै महामारी फैलिराखेको छ यस्तै हो अरू के भन्नु सबै जनताहरू घरतिर अब बस्ने घरबाट ननिस्किने अरू यातायातहरू सब बन्द छ माथिबाट नै आदेश छ बन्द गर्न यो अब रातभरि पनि कुदाउनु नपर्ने कि कति बेरसम्म चाहिँ यसो खुल्ला यसो हल्का होइन यो 24 घन्टै हो 24 घन्टै हो अत्यावश्यक त्यो भाइ अब त्यही आवश्यक हो त्यो एम्बुलेन्स सरकारी गाडी अब उसले अब सिडिओ अफिसले स्वीकृति दिएको गाडीहरू मात्रै छोडिराखेको छ अरू त सब बन्द छ